चर्चित डांसिंग रियलिटी शो सुपर डांसर नेपालमा विभिन्न प्रतियोगीहरूले धमाकेदार नृत्य गरेर निर्णायकहरूलाई चकित पारिदिएका छन्। उमेरले साना यी प्रतियोगीहरूको नृत्यकला भने निकै ठुलो छ, जसले निर्णायकको मात्र होइन कैयौँ नृत्य प्रेमीहरूको मन जित्न सफल भएका छन्। यस भिडियो सामग्रीमा हामी सुपर डान्सर नेपालमा धमाकेदार नृत्य गरेर निर्णायकको मन जितेका सात प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यी प्रतियोगीहरूले आफ्नो नृत्य मार्फत निर्णायकहरूलाई निकै चकित पारेका थिए। सुपर डान्सर नेपालबारे अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। शुभम सिंह सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएका आठौँ प्रतियोगी हुन् शुभम सिंह। 10 वर्षीय शुभम दमक निवासी हुन्। कक्षा 4 मा अध्ययनरत शुभमका मम्मी बुबासँगै एक बहिनी पनि छिन्। नृत्यका साथै अन्य विभिन्न विधामा पनि रुचि राख्ने शुभमले सानैदेखि नृत्य गर्दै आएका छन्। उनका बुबा नेपाल प्रहरीमा कार्यरत छन्। निनोरिका भुटिया सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएकी नवौँ प्रतियोगी हुन् निनोरिका भुटिया। डिजिटल अडिसनबाट छानिएकी निनोरिका सिलगढी भारत निवासी हुन्। 12 वर्षीय निनोरिकालाई उनकी आमाले नृत्य क्षेत्रमा लाग्न निकै मद्दत गरेकी छिन्। बुबाबाट नृत्यमा भन्दा शिक्षामा जोड दिने भए तापनि निनोरिका भने नृत्य क्षेत्रमा लाग्न निकै अगाडि बढेकी छिन्। सानिया भट्टराई सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएकी 10 प्रतियोगी हुन् सानिया भट्टराई। 13 वर्षीय सानिया बुटौल निवासी हुन्। विद्यालयको होस्टेलमा बसेर अध्ययन गरिरहेकी सानिया साथीहरूलाई नृत्य पनि सिकाउँछिन्। भारतको चर्चित डान्सिङ रियालिटी सो डान्स दिवाने 3 र डान्स दिवाने जुनियर्समा निकै चर्चा कमाएकी सानियालाई उनकी आमा र काकाहरूले नृत्य क्षेत्रमा लाग्न निकै मद्दत गरेका छन्। लामो समयदेखि आमाबाट टाढा रहेकी सानियाकी आमा भारतमै कार्यरत छिन्। भारत र नेपालको यात्राहरूका क्रममा निकै पटक अध्ययनमा बाधा पुगेपछि सानियाले नृत्य छाड्ने सोच समेत बनाएकी थिइन्। तर सुपर डान्सर नेपालमै आउने भएपछि भने उनले आफ्नो सोच बदलिन्। उनी अहिले नृत्य क्षेत्रमै लाग्ने प्रयास गर्दैछिन्। 5 वर्षकै उमेरदेखि उनले नृत्य गर्न सुरु गरेकी हुन्। डडेलधुरा धनगढी र बुटौलदेखि मुम्बईमा समेत नृत्य सिकेकी उनलाई निर्णायकहरूले निकै प्रशंसा गरेका थिए। रोशन घिमिरे सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएका 11 प्रतियोगी हुन् रोशन घिमिरे। 12 वर्षीय रोशन नेपालगञ्ज निवासी हुन्। उनलाई निर्णायक भुवन केसीले भविष्यको दिलीप रायमाझीका रूपमा चर्चा गरेका थिए। राधिका चौधरी सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएकी 12 प्रतियोगी हुन् राधिका चौधरी। 14 वर्षीय राधिका धनगढी एयरपोर्ट रोड निवासी हुन्। राधिकाले कन्टेम्पररी डान्स मार्फत निर्णायकहरूलाई भावुक बनाइदिएकी थिइन्। उनको कथा सुनेर निर्णायक जसिता गुरुङ स्टेजमै रोएकी थिइन्। साधारण परिवारमा जन्मिएकी राधिकाका आमा बुबा दुवैजना ज्याला मजदुरी गर्छन्। दैनिक ज्यालादारी काम गरेर भए तापनि राधिकालाई उनका बुबा आमाले आफूले सके जति राम्रो जीवन दिने कोसिस गरेका छन्। उनको अध्ययनसँगै नृत्य कक्षा पनि निरन्तर चलिरहेको छ। राधिकालाई उनका डान्स टिचरले पनि नृत्य क्षेत्रमा लाग्न मद्दत गरेका छन्। विभिन्न फरक विधाका नृत्यहरूमा पोख्त भएकी राधिका विशेष गरी कन्टेम्पररी नृत्य मार्फत आफूलाई अगाडि बढाउन चाहन्छिन्। बिजन तामाङ सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएका 13 प्रतियोगी हुन् बिजन तामाङ। 14 वर्षीय बिजन काठमाडौँ निवासी हुन्। दमदार नृत्य गरेर निर्णायकहरूको मन जितेका भिजन नृत्यमा मात्र नभई तेक्वान्दोमा पनि अब्बल छन्। विभिन्न तेक्वान्दो प्रतियोगिताहरूमा प्रतिस्पर्धा गरिसकेका भिजनले नेपाललाई थाइल्यान्डमा पनि रिप्रेजेन्ट गरिसकेका छन्। अश्विन पाण्डे सुपर डान्सर नेपालको दोस्रो राउन्डका लागि छनौट भएका 14 प्रतियोगी हुन् अश्विन पाण्डे। 5 वर्षीय अश्विन बुटौल निवासी हुन्। दमदार नृत्य गरेर निर्णायकहरूलाई हँसाएका अश्विनले निर्णायकहरूबाट राम्रो प्रतिक्रिया पाएका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई यी प्रतियोगीहरूको नृत्य कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।